हामीलाई कति बढ्ता प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण छ नि प्रियो प्रभुको मुखबाट निस्केको वचनले नै काफी छ त्यसपछि उहाँले पछि व्यवहारमा परिवर्तन गरेर देखाउनु भयो व्यवहारमा पनि उहाँले देखाउनु भयो आफ्ना मित्र भन्नुभएको छ जो संसार उहाँको विरुद्धमा थियो जो संसार उहाँलाई झुटा अभियोग लगाउँदै थियो जो संसार उहाँको वचनको विरुद्धमा जिउँदै थियो जो संसार उहाँका एक एक गल्ती र करतुतहरू खोज्नको लागि अगाडि पछाडि थियो जो संसार उहाँका मुखबाट कतिखेर गलत बोली र अभिव्यक्ति निस्किन्छ र उहाँलाई दोष लगाऊ उहाँलाई पक्राइदेऊ उहाँलाई नाश गरौँ उहाँको योजना चाहिँ रद्द गरौँ भनेर अगाडि र पछाडि हेर्दै थियो उहाँ उनीहरूको निम्ति आफ्नो प्राण अर्पण गरिदिनको निम्ति राजी भयो अनि पापै नजान्नुहुने पापै नजानेको नगरेको पापको कुनै पनि दाग नलागेको मित्र प्रभु येशु ख्रीष्ट हामीलाई प्रेम गरेको खातिर परमेश्वरको एउटा प्रतिनिधि परमेश्वरको पुत्र हाम्रो लागि आमेन आज यो कुरा योहन्नाको पुस्तक 1:12 भन्छ जसले उहाँलाई मुखले स्वीकार गर्छ र हृदयमा ग्रहण गर्छ उहाँले तिनीहरूलाई परमेश्वरको पुत्र हुने अधिकार आज त हामी त मुखले स्वीकार गर्यौँ वचन सुन्यौँ हृदयमा ग्रहण गर्यौँ अनि प्रभु येशूको परिवारमा के भएका छन् यहाँ बाइबलले के भन्छ परमेश्वरले ख्रिस्टद्वारा हामीलाई केमा ल्याउनु भएको छ मिलापमा ल्याउनु भएको छ हालेलुया यसैको पुस्तकले भने जस्तै आऊ हामी एकैसाथ बसेर छलफल गरौँ तिमीहरूका पाप दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन् गाढा राता रङका भए तापनि ऊन जस्तै हुनेछन् आज हेर्नुहोस् त हामी येशू ख्रिस्टलाई विश्वास गरेको कारण भन्न सक्छौँ कि म ख्रिस्ट येशूको बलिदानमाथि पुनरुत्थानमाथिको विश्वासद्वारा म स्वतन्त्र भएको छु त्यसैले कलसीको पुस्तक 3:10 भन्छ नि उहाँले हाम्रा पाप अधर्म र अपराधहरू र हामीमाथि लगाइएका सबै तमसुकहरू क्रुसमा के गरिदिनु भएको छ च्यातिदिनु भएको छ रद्द गरिदिनु भएको छ हालेलुया येशू ख्रीष्ट हाम्रो पक्षमा वकालत गरिदिनु भएको छ अनि उहाँले उहाँको बलिदानले पापै नजान्ने हो परमेश्वर हाम्रो अनगिन्ती पाप श्राप र धर्म अपराधहरू र भाकलहरू बोकेर उहाँले हाम्रो प्रतिनिधि भएर हाम्रो निम्ति मरेको र परमेश्वरमा एक समय हामी अलगिएका थियौँ हामी भेडा चाहिँ बरालिएका थियौँ त्यसकारण ख्रिस्ट येशू हाम्रो निम्ति मर्नु भएको कारण अब प्रभु येशूले हामी सबैलाई प्रभु परमेश्वरका मिलापमा ल्याउनु भएको छ आमेन अबदेखि उपरान्त कोही ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो पुरानो बितिरहेको छ हेर नयाँ आएको छ भनेर वचन लाग्छ है र प्रभु येशूले प्रियहरू एकपटक परमेश्वरका हामी सबैलाई उहाँमा वचन हुनुहुन्थ्यो उहाँमा पवित्र आत्मा हुनुहुन्थ्यो उहाँमा पिता हुनुहुन्थ्यो अनि उहाँ चाहिँ 100% परमेश्वर र 100% मानिस हुनुहुन्थ्यो उहाँले वचनद्वारा आफ्नो जीवनलाई अर्पण गरेर हामीलाई त्यसमा मिलाएको